नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र सांकेतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। कर्णाली प्रदेश सरकारले भोलि नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गर्ने तयारी गरेको छ। यसपटक कार्यान्वयनमुखी योजना मात्रै बजेटमा समावेश गर्ने प्रदेश सरकारको योजना छ। त्यसको प्रभाव कस्तो रहन्छ त्यो भने हेर्न बाँकी छ। आजको समाचारमा संघ र प्रदेश निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगको तयारीको विषय अनि गर्मी बढेसँगै अस्पतालमा बढेका बिरामीको चापको प्रसङ्ग र बाँकेकी एक किशोरीमाथि भएको सामूहिक बलात्कारको खबर। तर सुरुमा प्रमुख समाचार। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम भोलि प्रदेश सभामा पेश गर्ने कर्णाली प्रदेश सरकारको तयारी। कार्यान्वयनमुखी योजना मात्रै समावेश गरिने। संघ र प्रदेश निर्वाचनको अनौपचारिक तयारीमा निर्वाचन आयोग। निर्वाचनलाई लक्षित गरी असार 1 गतेदेखि मतदाता नामावली सङ्कलन सुरु हुने। दाङको दोलही खोलामा पक्की पुल निर्माणको काम अलपत्र। तोकिएको समयमा पुल निर्माण नहुँदा आवत जावतमा समस्या। भारतमा कोरोना भाइरसका 4,500 बढी संक्रमित थपिए। थप 9 जनाको मृत्यु। 25,782 जना सक्रिय संक्रमित। र मलेसियामा जारी आइसिसी अन्डर-19 महिला T20 विश्वकप एसिया छनौटमा नेपालको दोस्रो जित। भुटान 4 विकेटले पराजित। समाचार अब विस्तारमा। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम भोलि प्रदेश सभामा पेश गर्ने तयारी गरेको छ। सरकारका तर्फबाट प्रदेश प्रमुख तिलक परियारले नीति तथा कार्यक्रम पेश गर्नुहुनेछ। नीति तथा कार्यक्रम पारित भएपछि असार 1 गते बजेट ल्याउने तयारी सरकारको छ। यसपटक कार्यान्वयनमुखी योजना मात्रै बजेटमा समावेश गर्ने प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान बिष्टले बताउनु भएको छ। प्रदेश सरकारले विगतका अधुरा आयोजना कार्यान्वयन गर्ने नीति अपनाएको छ। यसअघिका थुप्रै आयोजनाहरू अधुरा रहेको भन्दै त्यस्ता आयोजनालाई मूर्त रूप दिन पुरानै योजनामा बजेट थप्ने र कार्यान्वयन गर्ने सरकारको तयारी रहेको उहाँले जानकारी दिनुभएको छ। मन्त्री बिष्टका अनुसार आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेट विगतभन्दा केही घटेर आउनेछ। साथै उहाँले आयोजना बैंक स्थापना गरी सोही बैंकमा रहेका आयोजनाहरू मध्येबाट प्राथमिकताका आधारमा नयाँ आयोजना छनौट गरी स्रोत विनियोजन गरिने बताउनु भएको छ। प्रदेश सरकारले आगामी वर्ष नयाँ र दीर्घकालीन महत्त्वका आयोजना प्रस्ताव गर्दा सोको विस्तृत परियोजना प्रतिवेदन र वातावरणको अध्ययनको आधारमा बहुवर्षीय आयोजनाको रूपमा स्वीकृत गरी कार्यान्वयन गर्ने नीति पनि लिएको छ। निर्वाचन आयोगले संघ र प्रदेश निर्वाचनलाई लक्षित गरी असार 1 गतेदेखि मतदाता नामावली सङ्कलन गर्ने भएको छ। स्थानीय तहको निर्वाचन अघि मङ्सिरमा स्थानीय तहमै पुगेर मतदाता नामावली सङ्कलन गर्दा पनि नाम छुटेको गुनासो आएपछि आयोगले पुनः नामावली सङ्कलन गर्न लागेको हो। मतदाता नामावली आफू बसेकै जिल्लाबाट भर्न सकिने आयोगले जनाएको छ। फोटोसहितको नामावली जिल्ला प्रशासन, इलाका प्रशासन र जिल्ला निर्वाचन कार्यालयमा भर्न सकिने आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचनमा 1,77,33,723 जना मतदाता थिए। 2074 पनि स्थानीय तहको निर्वाचन भएपछि प्रतिनिधि र प्रदेश सभाको निर्वाचनलाई लक्षित गरेर मतदाता नामावली सङ्कलन गरिएको थियो। निर्वाचनको मिति घोषणा भएपछि नामावली सङ्कलन गर्न नमिल्ने कानुनी व्यवस्था भएकाले आयोगले असार 1 गतेदेखि नै नामावली सङ्कलन गर्न लागेको जनाएको छ। आयोगले कार्तिक अन्तिमदेखि मङ्सिर पहिलो साता निर्वाचन घोषणा गर्नुपर्ने सरकारलाई अनौपचारिक प्रस्ताव गरेको छ। गर्मी बढेसँगै महाकाली प्रादेशिक अस्पतालमा बिरामीको चाप बढेको छ। केही दिन यता झाडा पखाला र ज्वरो लगायतका बिरामीको चाप बढेको हो। गर्मी बढेसँगै अहिले अस्पतालको ओपिडीमा दैनिक 4 देखि 500 र इमर्जेन्सीमा 100 बढी बिरामीहरू पुग्ने गरेको महाकाली प्रादेशिक अस्पताल विकास समितिका अध्यक्ष कृष्णानन्द भट्टले बताउनु भएको छ। शुद्ध पानी तथा खानपानमा ध्यान दिन नदिँदा पखालाका बिरामीहरू बढ्ने गरेको बताइएको छ। मौसमी ज्वरो र झाडा पखालाबाट बच्न झोलिलो खानेकुरामा बढी ध्यान दिनुपर्ने चिकित्सकहरू सुझाव छ। गर्मी आम सुरु भएसँगै अस्पतालमा स्क्रब टाइफसका बिरामीहरू पनि भर्ना हुन थालेको महाकाली प्रादेशिक अस्पतालले जनाएको छ। गर्मी बढेसँगै मौसमी ज्वरो तथा झाडा पखालाका बिरामीले अस्पताल भरिभराउ हुन थालेका छन्। यसै सन्दर्भमा आज हामीले मौसमी रोगको संक्रमणबाट नागरिकलाई जोगाउन के गर्न सकिन्छ भनेर कञ्चनपुरका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। गर्मीबाट जोगिन खास गरी अत्यावश्यक काम बाहेक बाहिर निस्कनै परे शरीर ढाकिने लुगाहरू लगाउने, चिसो पेय पदार्थहरू खाने, चिसो पानीको मात्रा बढी प्रयोग खाने, यस्तो गर्नुपर्छ। र यो गर्मीको सिजनमा हुने रोगहरूबाट जोगिन चाहिँ
खानपिन र सरसफाइमा विशेष ध्यान दिनुपर्छ। स्वच्छ र ताजा खानेकुराहरू खाने अनि सरसफाइ, बाहिर गएपछि फर्किँदा हातसाथ धुने यस्तो कुरामा पनि विशेष ध्यान दिनुपर्छ। गर्मीजन्य रोगहरू, अत्याधिक गर्मीका कारणले हुने रोगहरूबाट बच्न खास गरेर अब सावधानी अपनाउनु पर्ने कुराहरू छन्। त्यसमध्ये झोलिलो खानेकुरा खाने, बढीभन्दा बढी पानी पिउने र अत्याधिक गर्मी भएको जस्तै दिउँसो चाहिँ 12 बजेदेखि 4 बजेसम्म अत्याधिक गर्मी हुन्छ, त्यो बेला चाहिँ अलि आफूलाई जोगाउने शीतल ठाउँमा जाने यस्तै कार्यक्रमहरू चाहिँ गर्नुपर्छ। सकेसम्म अब चिसो ठाउँमा र झोलिलो खानेकुरालाई बढीभन्दा बढी चाहिँ गर्मीमा लाग्ने रोगहरूबाट बच्नको लागि अनि शुद्ध पानीहरू पिउने अनि बाहिरको जथाभावी खानेकुराहरू नखाने, घाममा हिँड्दाखेरि छाता बोकेर हिँड्ने। शीतलमा बस्नु पर्यो, घामबाट बच्नु पर्यो, पङ्खामा चिसो पानी खानु पर्यो, घाममा यताउता हिँडडुल नगर्नु। अरू के छ घामबाट बचिया रोगहरूबाट बस्ने त्यसो घामबाट नगए टाउको दुखाउँछ, यो हुन्छ त्यो हुन्छ, उल्टी आउँछ। घाममा नगयो भने ठिक हुन्छ। गर्मीको बेला चाहिँ अनि घाममा चाहिँ धेरै बाहिर निस्किनु भएन, घाममा हिँड्डुल कम गर्नु पर्यो। अनि पानी चाहिँ शरीरलाई चाहिने मात्राभन्दा बढी नै खाने, तर पानी पर्याप्त मात्रामा पानी खाइराख्ने। अनि खानेकुरामा पनि विशेष ध्यान दिने, सकेसम्म चिसो खानेकुराहरू खाने, जस्तै चिसो पेय पदार्थहरू खाइराख्ने। अनि खानेकुरा पनि बासी सडे गलेको अनि पुरानो होइन खानेकुरा त्यसमा चाहिँ ध्यान दिने, त्यो चाहिँ नखाने। सकेसम्म एकदम फ्रेस खानेकुरा चाहिँ खाने प्रयत्न गर्ने। घामबाट जोगिनको लागि फेसलाई पूर्ण रूपमा छोपेर हिँड्ने, अरू टाइममा पानी पिइराख्ने, सनक्रिमहरू लगाउने, ग्लुकोज पानी बढी पिने, अरू बाहिर के भन्छ नि बाहिरको जथाभावी खाना नखाने। गर्मीबाट जोगिनलाई त सबैभन्दा पहिला त हामीले दिउँसोको टाइममा बाहिर जानु भएन, घाम चढेको बेलामा काम विशेषले जानु परिहाले पनि हामीले छाता ओढेरै जाने। अनि केही हदसम्म फेसलाई पनि जोगाउनलाई सनक्रिमहरू, मोइस्चराइजरहरू टन्न लगाएरै जाने, फेसलाई छोपेरै जाने होइन। अनि पानी चाहिँ भरपुर मात्रामा पानी पिउने, दिनमा 4-5 लिटरसम्म पानी पिउने, झोलिलो पदार्थहरू, ग्लुकोजहरू यस्तो कुराहरू चाहिँ आफ्नो शरीरमा अलि बढी मात्रामा लिनै राख्नुपर्ने हुन्छ। बाँके प्रहरीले फेसबुकमा मित्रता गाँसेर जन्मदिन मनाउने बहानामा बोलाई 16 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा 7 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक मधुसूदन न्यौपानेले किशोरीलाई जन्मदिन मनाउने बहानामा बोलाई मदिरा सेवन गराएर सामूहिक बलात्कार गरेको बताउनुभयो। प्रहरीका अनुसार बाँके बैजनाथका 17 वर्षीय हेमराज थारूले आफ्नै जन्मदिन मनाउन भन्दै जेठ 21 गते साँझ 4 बजे भेट्न बोलाएपछि आएकी 16 वर्षीय किशोरीलाई हेमराज लगायत अन्य 5 जनाको समूहले बलात्कार गरेको बाँके प्रहरीले जनाएको छ। आज बिहान करिब 4 बजे किशोरीलाई मोटरसाइकलको बीचमा राखेर घर पुर्याउन लैजाँदै गर्दा प्रहरीले मोटरसाइकल रोकेपछि घटना बाहिरिएको हो। इलाका प्रहरी कार्यालय धनौनीबाट खटिएको प्रहरीको टोलीले खजुरा गाउँपालिका 5 चाइनिज इट्टाभट्टा नजिक शंकास्पद रूपमा V3P3527 नम्बरको मोटरसाइकलमा ती किशोरीलाई 2 जना पुरुषले बीचमा राखी हिँडिरहेको अवस्थामा फेला पारी नियन्त्रणमा लिएको हो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बिग्रिएका यातायातका साधन बीच सडकमै पार्किङ गरी मर्मत गर्दा डडेलधुराका स्याउले चोकमा दुर्घटनाको जोखिम बढेको छ। सडक साँघुरो तथा त्यसमाथि बिग्रिएका सवारी साधनलाई ग्यारेजहरूले बीच सडकमै मर्मत गर्दा स्याउले चोक भएर पैदल हिँड्न समेत समस्या छ। डडेलधुरा स्याउले बजार चोकमा बिग्रिएका यातायातका सवारी साधनलाई अव्यवस्थित रूपमै पार्किङ गरी बीच सडकमै मर्मत गर्दा दुर्घटनाको जोखिम बढेको छ। जिल्लाको अमरगढी नगरपालिका 1 स्याउले चोकमा सडक अतिक्रमण गरेर निर्माण गरिएका ग्यारेज धनीहरू बीच सडकमै बिग्रिएका यातायातका सवारी साधनलाई पार्किङ गरी मर्मत गर्ने गरेकोले दुर्घटनाको जोखिम बढेको हो। सुदूरपश्चिम प्रदेशका 7वटै पहाडी जिल्ला र तराईका 2 जिल्ला जोड्ने प्रमुख केन्द्र समेत रहेको स्याउले चोकमा बिग्रिएका यातायातका सवारी साधनलाई ग्यारेज धनीहरूले सडकको दायाँ र बायाँ दुवैतर्फ पार्किङ गरेर मर्मत गर्दा यो बाटो ओहोर दोहोर गर्नका लागि समस्या हुने गरेको छ। बिग्रिएका यातायातका सवारी साधनलाई बीच सडकमै पार्किङ गरेर मर्मत गर्दा पैदल ओहोर दोहोर गर्नेदेखि लिएर यातायात सञ्चालनका लागि समस्या भएकोले स्याउले चोकबाट ग्यारेज अन्यत्रै व्यवस्थापन गर्न स्थानीयले माग गर्नका साथै स्थानीय सरकारले पनि यसमा चासो नदिएको स्थानीय बताउँछन्। ग्यारेजको व्यवस्थापन कसैले केही गरेका छैन। अहिले पनि स्थानीय सरकारले केही पनि गरेका छैन। हेर्नुहोस्, यो जम्मै लथालिङ्ग छ। यो पुरै स्याउले बजार यहाँ पल्लो कुनादेखि यो कुनासम्म सब लथालिङ्ग छ। यसको लागि स्थानीय सरकारले पहिला नै कदम गर्नुपर्छ। यसको लागि प्रथम कदम गर्नुपर्छ, यो ग्यारेज व्यवस्थापन गर्नुपर्छ। बीच सडकमै बिग्रिएका यातायातका सवारी साधन मर्मत गर्दा एकतर्फ दुर्घटनाको जोखिम बढेको छ भने अर्कोतर्फ सडकको कालोपत्रे उब्कन थालेको छ। अमरगढी नगरपालिका 1 कै ढुन्डुनेमा ग्यारेज व्यवस्थापन गर्न खोजिएको भए तापनि अहिलेसम्म नभन्दा झन समस्या आएको छ। उता सडक डिभिजन कार्यालयले भने 2 पटक टेन्डरको सूचना निकाल्दा पनि स्थानीय स्तरमा सहयोग नपाउँदा आफूलाई समस्या आएको जनाएको छ। 2 कार्यालयका बीचमा समन्वय नहुँदा एकातर्फ ग्यारेजहरू व्यवस्थित रूपमा व्यवस्थापन हुन सकेका छैनन् भने अर्कोतर्फ लाखौं रकम खर्च गरेर पनि निर्माण सुरु गरिएको कार्य अलपत्र परेको छ। हरिशचन्द्र, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। दाङको दोलही खोलामा पक्की पुल निर्माणको काम अलपत्र परेको छ। 18 महिनाभित्र काम सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि ठेकेदारको लापरवाहीले पुल निर्माण कार्य अलपत्र परेको हो। पुल निर्माण नहुँदा खोला तरेर आवत जावत गर्न समस्या भएको छ। लुम्बिनी प्रदेश सरकारको लगानीमा राप्ती गाउँपालिका स्थित दोलही खोलामा पक्की पुल निर्माणको काम 2 वर्ष अघि सुरु भएको थियो। तर अहिले खोलामा 3वटा पिल्लरको आधा काम मात्रै सम्पन्न भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 8 र 4 लाई जोड्ने गरी पक्की पुल बनाउन थालिएको थियो। 5 करोड 20 लाखको लागतमा निर्माण सुरु भएको पक्की पुलको निर्माण कार्य अहिले अलपत्र छ। बर्खाको समयमा खोलामा बाढी आउने भएकाले आवत जावतमा समस्या पर्ने स्थानीय विष्णु कुमार मल्लले बताउनुभयो। बर्खामा पानी एकदम फुल हुन्छ, यहाँसम्म आउँछ। यो काम अब 2 दिन हुन्छ, 2 महिना रोक्छ हैन। धेरै समस्या छ यहाँ। अब यहाँका बासिन्दाहरूलाई आवत जावत गर्नलाई धेरै समस्या छ। सडक पूर्वाधार विकास कार्यालय दाङले पुल निर्माणको लागि जय बुद्ध विराट जेबी पुरानो बानेश्वर काठमाडौँलाई ठेक्का दिएको थियो। ठेकेदारले काम गर्न ढिलाइ गरेपछि पुल निर्माण कार्य अलपत्र परेको छ। स्थानीय सरकारले सम्पर्कमा नआएका ठेकेदारको खोजीका लागि पटक पटक पहल गरेको जनाएको छ। तर अहिलेसम्म ठेकेदार सम्पर्कमा नआएको राप्ती गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष चन्द्रबहादुर गुरुङले बताउनुभयो। 3 वर्ष जति भइसक्यो, चाहिँ काम हुन सकेको छैन। सम्बन्धित निकायले यसमा चाहिँ ध्यान जाओस् र चाहिँ छिटोभन्दा छिटो त्यो पुल निर्माण गरी जनतालाई सहज तरिकाले वारपार गर्न यो चाहिँ बाटो बनोस्, पुल बनोस् भन्न चाहन्छु। अलपत्र परेको पुल निर्माण कार्यलाई गति दिन सम्बन्धित सरकारवाला निकायको ध्यान जान जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। पाल्पाको पूर्वाखोला गाउँपालिकाको वडा नम्बर 3 रिङ्ने रह पूर्ण खोप सुनिश्चित वडा घोषणा भएको छ। नेपाल सरकारको प्रोटोकल अनुसार नियमित खोप मार्फत प्रदान गरिने सम्पूर्ण खोपहरू लगाएको प्रमाणित भएपछि वडालाई पूर्ण खोप सुनिश्चित वडा घोषणा गरिएको हो। बालबालिकाले खोप पाएको सुनिश्चित गरिएको सर्वेक्षण प्रतिवेदन पश्चात गाउँपालिकाका अध्यक्ष नुनबहादुर थापाले वडालाई प्रमाणपत्र प्रदान गरी पूर्ण खोप सुनिश्चित वडा घोषणा गर्नुभएको हो। बाजुरामा नयाँ पाठ्यपुस्तक नहुँदा पठन पाठनमा समस्या भएको छ। जेठ 3 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु भए पनि पाठ्यपुस्तकको अभावमा पठन पाठन गर्न नसकिएको विद्यालयहरूले जनाएका छन्। बाजुरामा 51,537 जना
विद्यार्थी रहेका छन्। विद्यार्थीलाई आवश्यक पाठ्यपुस्तक 34,09,610 सेट रहेको छ। अहिले 25% मात्र पाठ्यपुस्तक बाजुरामा पुगेको शिक्षा विकास तथा समन्वय इकाइ बाजुराका सूचना अधिकारी रमेश बहादुर जनालाले बताउनु भएको छ। शैक्षिक सत्र सुरु भएसँगै विद्यार्थी भर्ना अभियान सकिए पनि किताब नहुँदा पठन पाठनमा समस्या भएको जगन्नाथ गाउँपालिकाले जनाएको छ। स्थानीय तह निर्वाचनमा जितेका पालिकाका जनप्रतिनिधिहरूले आफ्नो जिम्मेवारी वहनसँगै कामको थालनी गरेका छन्। अबको 5 वर्षीय कार्यकालको प्राथमिकता के छन् भनेर सल्यानको कपुरकोट गाउँपालिकाका अध्यक्ष दुर्गा पुनलाई प्रश्न गरेका छौं। हेरौं जवाफ जनप्रतिनिधिको। कपुरकोट गाउँपालिकालाई समृद्ध कपुरकोट कसरी बनाउने भन्ने नै मूल लक्ष्य हो। यसका लागि मूलतः पहिलो कुरा हामीले कपुरकोट गाउँपालिकालाई सुशासनयुक्त गाउँपालिका गराउने भनेर नै प्रतिबद्धता जाहेर गरेका छौँ। त्यस पछाडि गाउँपालिकालाई समृद्ध बनाउनका निमित्त केही चाहिँ जो हाम्रा निश्चित केही चाहिँ त्यस्ता आधारहरू हुनुपर्छ। त्यो आर्थिक पक्ष हुनसक्छ, भौतिक पक्ष हुनसक्छ, मानवीय पक्ष हुन्छ। त्यसका निमित्त हामीले हरेक पाटोमा कसरी अगाडि बढ्ने भनेर एउटा योजना बनाएका छौँ। त्यसको लागि मूलतः हामीले बाह्य लगानी मैत्री वातावरण सिर्जना गर्दैछौँ कपुरकोट गाउँपालिकालाई। त्यस पछाडि कपुरकोट गाउँपालिकाको समग्र विकासका निमित्त हामीले लैङ्गिक उत्तरदायी बजेट तथा कार्यक्रमहरू तयार गर्ने र सो अनुसार चाहिँ अगाडि बढ्ने सोच बनाएका छौँ। यो भयो छ भने कपुरकोट गाउँपालिकाको चौतर्फी विकासका निमित्त यसले चाहिँ सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। एकदमै कपुरकोट गाउँपालिकामा कृषि भनेको अत्यन्तै महत्त्व बोकेको ठाउँ हो। त्यसकारण हामीले कपुरकोट गाउँपालिकाको कृषिलाई बढावा गर्नका निमित्त कृषि एकीकृत विकास कार्यक्रम नै तय गरेका छौँ हामीले। त्यसका निमित्त हामीले प्रतिबद्धता पत्रमा जुन उल्लेख गरेका छौँ त्यसका लागि हामीले एकदमै त्यसलाई कसरी कार्यान्वयन गर्ने भनेर त्यसलाई चाहिँ योजनाबद्ध ढङ्गले अगाडि बढ्नेछौँ र किसानहरूकै पक्षमा चाहिँ बढावा दिएर उहाँहरूलाई चाहिँ हरेक पक्षमा चाहिँ सहुलियत उत्पादनमा सहुलियत, व्यापारी बजारीकरणमा सहुलियतदेखि लिएर हरेक पार्टमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग पुर्याउनेछौँ। र त्यो भएछ भने कृषकहरूको चाहिँ आम्दानी वृद्धि हुनका साथै कृषकहरूले चाहिँ सम्मानित भएको चाहिँ अनुभूति गर्ने वातावरण चाहिँ हामी बनाउँछौँ। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। केही नयाँ केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1990 जनाको पीसीआर परीक्षणमा 7 जना र 1258 जनाको एन्टिजेन परीक्षणमा 14 जना गरी 21 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट संक्रमण मुक्त हुनेको संख्या 8 जना रहेको छ भने हाल देशभर 109 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 109 जना नै होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,481 पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतमा कोरोना भाइरसबाट थप 4,500 भन्दा बढी संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 4,518 जना कोरोना भाइरसबाट संक्रमित भएको संघीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै भारतमा अहिलेसम्म कुल संक्रमितको संख्या 4,31,81,385 पुगेको अधिकारीहरूले जनाएका छन्। त्यसैगरी कुल मृतकको संख्या 5,24,701 पुगेको र तीमध्ये 9 जनाको पछिल्लो एक दिनमा मृत्यु भएको मन्त्रालयले जनाएको छ। भारतमा अहिले 25,782 जना संक्रमित अवस्थामै रहेका छन्। यो संख्या अघिल्लो दिनको तुलनामा 1,730 जनाले बढिरहेको मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। हप्ताको कारोबार हुने पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 12.92 अङ्कले घटेर 2065.78 बिन्दुमा झरेको छ। आज विकास बैंक, फाइनान्स, माइक्रो फाइनान्स, उत्पादन, अन्य र म्युचुअल फन्ड समूहको शेयर सामान्य बढे पनि अरू समूहको शेयर घटेको छ। 228 वटा कम्पनीका 44,09,000 किता शेयर 1,27,33,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एसियन लाइफ इन्सुरेन्सको 8,24,00,000 रुपैयाँको शेयर किनबेच भयो। हिमालयन बैंकको शेयर 10% र माहुली लघुवित्तको शेयर 7.5%ले घटेको छ। समग्र बजार घटे पनि उपकार लघुवित्त र बलेफी हाइड्रोको शेयर भने 10%ले बढेको छ। अब खेलकुद समाचार। मलेसियामा जारी आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटमा नेपालले दोस्रो जित निकालेको छ। किन्नरारा ओभलमा आज भुटानलाई 4 विकेटले हराउँदै नेपालले छनौटमा दोस्रो जित निकालेको हो। भुटानले दिएको 67 रनको लक्ष्य नेपालले 13 ओभर 1 बलमा 6 विकेट गुमाएर भेटाएको हो। नेपालले 3 खेलमा 4 अङ्क जोड्दै अङ्क तालिकाको तेस्रो स्थानमा आफूलाई उभ्याएको छ। नेपालले पहिलो खेलमा कतारलाई 79 रनले हराएको थियो, तर दोस्रो खेलमा 8 रनमा अल आउट भएको नेपाल युएईसँग 10 विकेटले पराजित भएको थियो। भुटानको भने यो लगातार तेस्रो हार हो। अङ्कविहीन भुटान पुछारमा रहेको छ। छनौटमा नेपालसहित आयोजक मलेसिया, युएई, थाइल्यान्ड, भुटान र कतारले प्रतिस्पर्धा गरिरहेका छन्। अब नेपालले भोलि थाइल्यान्ड र बिहिबार मलेसिया विरुद्ध खेल्नेछ। एएफसी एसियन कप 2023 छनौटका लागि कुवेतमा रहेको नेपाली टोलीको अभ्यास सत्रमा कुवेतमा रहेका नेपाली दर्शकहरूलाई प्रवेश दिएको छ। नेपालका लागि कुवेती प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले अहमादी स्थित अल सबाब स्टेडियममा भइरहेको अभ्यास खेलमा नेपाली दर्शकलाई आफ्नो देशको अभ्यास सत्र हेर्न दिएको बताउनु भएको छ। कतारको दोहामा केही दिनको अभ्यास र मैत्रीपूर्ण खेलपछि नेपाली टिम शनिबार कुवेतको राजधानी कुवेत सिटीमा पुगेको थियो। नेपालले कुवेतमा 25 जेठमा जोर्डन, 28 जेठमा घरेलु टोली कुवेत र 31 जेठमा इन्डोनेसियासँग प्रतिस्पर्धा गर्दैछ। अब मौसम। आज प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशमा सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रह्यो। आज राति पनि प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशमा सामान्य बदली तथा बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1, मधेस, बागमती र गण्डकीका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम भोलि प्रदेश सभामा पेश गर्ने कर्णाली प्रदेश सरकारको तयारी, कार्यान्वयनमुखी योजना मात्रै समावेश गरिने। संघ र प्रदेश निर्वाचनको अनौपचारिक तयारीमा निर्वाचन आयोग, निर्वाचनलाई लक्षित गरी असार 1 गतेदेखि मतदाता नामावली संकलन सुरु।
दाङको दोलही खोलामा पक्की पुल निर्माणको काम अलपत्र, तोकिएको समयमा पुल निर्माण नहुँदा आवत जावतमा समस्या। भारतमा कोरोना भाइरसका 4,500 बढी संक्रमित थपिए, थप 9 जनाको मृत्यु, 25,782 जनामा सक्रिय संक्रमण। र मलेसियामा जारी आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटमा नेपालको दोस्रो जित, भुटान 4 विकेटले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।